तुलना गर्नु खोजेको यदि पृथ्वीनारायण शाह नेपाल एकीकरण नेपाल निर्माण गर्ने निर्माताको रूपमा देखिन्छ भने उहाँभन्दा हजारौँ वर्ष पुर्खा उहाँको पनि पुर्खा हाम्रो यलम्बर नेपाल राष्ट्र निर्माता हो कि होइन आज हामीले प्रश्न उठाइरहेको विषय यही छ हामीलाई त लाग्दछ मन लाग्छ सबैले बुझेको मान्छेलाई लाग्दछ नेपाल निर्माण गर्ने अभियानमा पृथ्वीनारायण शाह भन्दा हजारौँ वर्ष पहिला नेपाल निर्माणको अभियानको सुरुवात चाहिँ यलम्बरले गरिसक्नु भएको थियो त यलम्बरले आज राष्ट्रिय निर्माता मान्ने कि नमान्ने त उहाँलाई नमान्ने पृथ्वीनारायण शाहलाई मान्नुपर्ने पृथ्वीनारायण शाह राष्ट्रिय विभूति हुनुपर्ने यो यलम्बर कहिले पनि नहुनुपर्ने यो यो विभेद आदिवासी जनजातिहरूले उठाइरहेको नेपालको सबैभन्दा बढी विभेदको कुरा यही हो त्यसो भएको हिसाबले यस्ता विभेदहरू हुनु भएन नमान्ने भने कसैलाई नमान्ने हो मान्ने भने जसलाई मान्नुपर्ने सबैलाई पर्दछ यही कुराहरू विभेदको रूपमा हामीले उठाइरहेको छौँ मन लाग्छ सबैले बुझेको मान्छेलाई लाग्दछ नेपाल निर्माण गर्ने अभियानमा पृथ्वीनारायण शाह भन्दा हजारौँ वर्ष पहिला नेपाल निर्माणको अभियानको सुरुवात चाहिँ यलम्बरले गरिसक्नु भएको थियो त यलम्बरले आज राष्ट्रिय निर्माता मान्ने कि नमान्ने त उहाँलाई नमान्ने पृथ्वीनारायण शाहलाई मान्नुपर्ने पृथ्वीनारायण शाह राष्ट्रिय विभूति हुनुपर्ने यलम्बर कहिले पनि नहुनुपर्ने यो यो विभेद आदिवासी जनजातिहरूले उठाइरहेको नेपालको सबैभन्दा बढी विभेदको कुरा यही हो उहाँलाई नमान्ने पृथ्वीनारायण शाहलाई मान्नुपर्ने पृथ्वीनारायण शाह राष्ट्रिय विभूति हुनुपर्ने यो लम्बर कहिले पनि नहुनुपर्ने यो यो विभेद आदिवासी जनजातिहरूले उठाइरहेको नेपालको सबैभन्दा बढी विभेदको कुरा यही हो